ल गुड इभिनिङ सबैजनालाई है। गुड इभिनिङ सर। गुड इभिनिङ गुड इभिनिङ दाइ, सर। के हुनुहुन्छ? म सन्चै छु। के छ? अनि हिजो हामीले युएनए पढ्यौँ है। ल सबैजना अब हिजोको सबैजना हुन्छ नि है। बल्ल आइपुग्यो कि आज खाना आज पनि खाना बाँड्ने कार्यक्रम थियो, बल्ल बल्ल आइपुग्यो, हतार हतार भयो। आज पनि सार्क पढौँ आज होइन। हिजोको सबैले पढाएको थिएँ है। मैले भनेको क्वेसनहरू लेख्नु हो त, एन्सरहरू पत्ता लगाउनु हो। अनिश हजुर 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 खोइ अनमिनको भन्ने त अनमिनको लेख्नु पत्ता लाग्यो हजुर। अनमिनको भन त तिमीले। ल कस्तो केयर आयो मेरोमा त्यस्तो आयो। अनमिन थियो नि हिजो, मैले अनमिनको फुल फर्म र कहिले आएको थियो त्यस पछाडि कहिले गएको थियो भनेर भनेको थिएँ नि। मेरोमा कस्तो केयर अनमिनको बारेमा। ल अनमिन ल है, त्यसो काटिएर आएको छैन। ल मैले कन्टिन्यू गरेँ, मेरो इन्टरनेट अलिक कमजोर रहेछ रहेछ होइन। ल अनमिनको लेखा त युनाइटेड मिसन नेपाल, युनाइटेड मिसन इन नेपाल भनेर लेखा त, युनाइटेड नेसन मिसन इन नेपाल भनेर लेखा। सुरुमा युनाइटेड नेसन मिसन इन नेपाल भनेर लेखा। सबैले बुझिरहेछ है? सुनिरहेछ साउन्ड सबैलाई? सुनेको छ सर। हेलो ल सुनेले लेखा है, त्यो फुल फर्म लेखा त युएनएमआइएन को युनाइटेड नेसन मिसन इन नेपाल भनेर लेखा है। युनाइटेड नेसन मिसन इन नेपाल भनेर लेखा। त्यस पछाडि कहिले अनमिन नेपालमा कहिले अनमिन आएको थियो भनेर कहिले काहीँ सोध्न सक्छ। लेखा त 2007 2007 2007 जनवरी 23 अनमिन नेपाल आएको है। त्यस पछाडि अनमिन नेपालबाट कहिले त्यो मिसन चाहिँ कहिले सकियो त भनेर कहिले काहीँ सोध्न सक्छ। लेखा त 2011 जनवरी 15। हजुर 23 जनवरी 2007 मा आयो। 23 जनवरी 2007 है। जनवरी 2007 यहाँसम्म भयो सबैको। ल अब त्यस पछाडि कहिले मिसन गयो भनेर कहिले काहीँ सोध्न सक्छ। त्यो पनि लेखा 2011 जनवरी 15 है। 2011 जनवरी 15। भयो है सबैको। फुल फर्म आज हामी सार्क भन्ने नयाँ के अरे एउटा अर्गनाइजेसन पढ्छौँ। सार्क चाहिँ हाम्रो क्षेत्रीय सङ्गठन पनि, क्षेत्रीय रिजनल अर्गनाइजेसन पनि भन्छौँ हाम्रो होइन। साउथ एसियन रिजनल अर्गनाइजेसन पनि हो यो चाहिँ होइन। अब तिमीहरूको इन्टरनेसनलबाट आउँछ क्या सायद मेबी है। सार्क मतलब तिमीहरूको इन्टरनेसनल भइहाल्यो, त्यसपछि नेसनल आउँछ र सार्कसँग रिजनलसँग रिलेटेड पनि आउँछ है क्वेसन तिमीहरूको क्याडेटको सिलेबसमा है। क्याडेटको सिलेबसमा त्यहाँनिर हेर्दा हुन्छ तिमीहरूले त्यहाँ 50वटा समथिङ कति छ भने त्यो सिलेबसमा हेरेर रिजनल भनेर त्यहाँ छुट्याएको हुन्छ कि। अब हिस्ट्री पनि रिजनलबाट नै आउँछ। इन्टरनेटहरूको अर्को चाहिँ के छ भन्दाखेरि जुनसुकै टपिक, अब त्यसको जियोग्राफी पनि रिजनल पनि आउँछ, त्यस पछाडि इन्टरनेसनल पनि आउँछ र अर्को नेपालको पनि आउँछ है जियोग्राफी सबै। यो भने चाहिँ तिम्रो रिजनल भनेको सार्कभित्र पर्ने नेसनहरूको है। रिजनल भने चाहिँ क्षेत्रीय भन्छन् होइन, सार्कभित्र पर्ने। ल यहाँ कतिजनालाई चाहिँ सार्कको फुल फर्म थाहा छ त? सबैलाई थाहा छ सार्कको फुल फर्म? सार्क भने सबैलाई थाहा छ? सबैलाई थाहा छ है। ल सार्क भने सबैलाई थाहा छ भने ल फुल फर्म पनि सबैलाई थाहा होला। एकपल्ट फुल फर्म सबैले यो अगाडिको लेखौँ ल। थाहा भयो भने अब भर्चुअल भएपछि मैले अब एक एकजनालाई गएर सोध्न मिलेन होइन। ल अब तिमीहरू चाहिँ त्यहाँनिर लेख है, सार्क भनेर लेख, साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन भनेर यसको फुल फर्म छ। त्यो गर त ल, कविमा लेख त एउटा च्याप्टर बनाऊ
आज सार्क पढ्छौँ हामीले हैन सार्क पढ्छौँ त्यसपछि तिमीहरूले बनाएको 10वटा क्वेसन चाहिँ मलाई सक्छौ भने मेल गरिदिने है मैले तिमीहरूलाई पछि फेरि कति कसले 10वटा क्वेसन बनाएको छ हिजो पढेको टपिकबाट र होमवर्क छ भने चाहिँ मलाई मेल गर्दा नि हुन्छ तिमीहरूले सक्छौ भने म तिमीहरूलाई पछाडि क्वेसन कुन छ रिपिटेसन नभएको क्वेसनहरू छ भने चाहिँ म तिमीहरूलाई फेरि पछाडि क्वेसन सेट बनाएर त्यो च्याप्टरबाट आउने प्रोबेबल है कति हिजो 20-25 जना थियो क्यारे 25 जनाले 10वटा क्वेसन बनाउँदा नि 250वटा क्वेसन हुन्छ 250वटा क्वेसनमा रिपिटेसन छैन भने तिम्रो 100वटा जति क्वेसन बनाऊ भने युएनबाट 100वटा क्वेसन बन्नु भनेको चाहिँ तिमीहरूलाई प्रोबेबिलिटी क्वेसन त्यही भित्रबाट पर्ने चान्सेस चाहिँ हाई हुन्छ कि किन भन्दा तिमीहरूलाई जुन इम्पोर्टेन्ट लाग्छ त्यो क्वेसन बनाऊ कि अहिले चाहिँ बुझ्यौ नि तिमीलाई इम्पोर्टेन्ट लाग्ने क्वेसन अरू मान्छेको पोइन्ट अफ भ्यूमा पनि के हुन्छ त इम्पोर्टेन्ट लाग्न सक्छ कि त्यही भएर मोडल सेट बनाएर चाहिँ आफूले पढ्ने बानी बसाल्नुपर्छ है अब सार्क पढ्दै गर्दा भोलिको दिन सार्कबाट पनि त्यही गर्ने तिमीहरूले 10वटा क्वेसन चाहिँ मिल्छ आफ्नो लागि हो भने डेडिकेसन छ भने चाहिँ बनाऊ होइन म टाइम पासको लागि मात्रै हो भने चाहिँ नबनाऊ ल सार्कमा लेख है साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन सबैले लेख्यो है यो लेखे सबैले पढ्नु ल त्यस पछाडि हामी स्लाइडतिर जाउँ है मैले स्लाइड आज खासै धेरै स्लाइड चाहिँ बनाउन भ्याइन मैले हैन अनि त्यस पछाडि त्यही भएर पनि यसो तिमीहरूलाई अलिक सजिलो होस् भनेर चाहिँ अलिकति थोरै भए पनि लेखेको छु लेख्न चाहिँ अब इस्टाब्लिस है 1985 डिसेम्बर 8 भनेर लेख है इस्टाब्लिस डेट टक्क त्यो सम्झिने पनि लेख्ने भने है सार्क अब सुन है जब 1947 मा है इन्डिया भयो है 1947 पछाडि नै एक किसिमको चाहिँ भावना आइसकेको थियो है यो चाहिँ के अरे हाम्रो क्षेत्रीय सङ्गठन खोल्नुपर्छ भन्ने एक किसिमको भावना आइसकेको थियो 1947 पछाडि नै है धेरै सार्क बन्नुभन्दा अगाडि धेरैवटा सम्मेलनहरू भएको छन् है भेलाहरू हुँदाखेरि चाहिँ एउटा हाम्रो क्षेत्रीय सङ्गठनलाई क्षेत्रीय राष्ट्रहरूलाई चाहिँ सँगसँगै लाने हो कि भनेर चाहिँ एक किसिमको प्लानिङहरू भएको थियो हैन तर सार्क बन्नुभन्दा औपचारिक रूपमा मिटिङ चाहिँ औपचारिक रूपले भएको छ र त्यो औपचारिक रूपले भयो भने मिटिङहरू हैन त्यो मिटिङहरूको कारणले नै गर्दाखेरि सार्क इस्टाब्लिस भयो हैन सार्कको अवधारणा चाहिँ कतिमा आएको थियो भन्ने मैले त्यहाँ लेख्दै पनि छु कन्सेप्ट पनि लेखेको छु अहिले तिमीहरूलाई आइहाल्छ हैन यही छ 1980 मा भनेर लेखेको छु सार्कको अवधारणा आयो सुरुमा अवधारणा चाहिँ ट्याक्कै सार्कै खोल्ने भनेर अवधारणा चाहिँ त्यतिमा आयो तर एउटा एक किसिमको सङ्गठन अर्गनाइजेसन खोलौँ भने चाहिँ तिम्रो 1947 पछाडि नै एक किसिमको मिटिङहरू चाहिँ चलिरहेको थियो है सार्क खोल्नुपर्छ एउटा एक किसिमको अर्गनाइजेसन खोलौँ रिजनल अर्गनाइजेसन भनेर है अब 1980 मे 2 मा चाहिँ के अरे बङ्गलादेशको प्रेसिडेन्ट फर्मर प्रेसिडेन्ट है त्यति बेला तत्कालीन राष्ट्रपति हाम्रो जियाउर रहमानले चाहिँ सार्क भनेर एक किसिमको कन्सेप्ट ल्याउनु भयो त्यस पछाडि सार्कको त्यसको लबिङका प्रोसेसहरू हुन थाले र 1985 डिसेम्बर 8 को दिन चाहिँ सार्क अफिसियल्ली अनाउन्स भयो है सार्क इस्टाब्लिस भयो भनेर के अरे अनाउन्स भयो सार्क भनेर फुल फर्म पनि आयो साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन भनेर तिम्रो नामाकरण पनि भयो हैन अब सार्कले कार्यक्षेत्रहरू चार्टरहरू पनि तयार बनाइयो सार्कको चार्टरहरू के काम गर्ने भन्न तयार बनाइयो हैन अब सार्क फेरि इस्टाब्लिस हुँदाखेरि चाहिँ एउटा तिम्रो के छ भन्दाखेरि संयुक्त सबै राष्ट्रहरू संयुक्त राष्ट्रसँग हिजो हामीले पढ्यौँ युएनओसँग समन्वय गरेर के अरे जोडिएका छन् है त्यो राष्ट्रहरू चाहिँ के हुन्छ अब युएनओ भनेको एउटा छाता विश्वभरिको अर्गनाइजेसनहरूको छाता सङ्गठन हो हैन त्यो भइसके पछाडि चाहिँ युएनओसँग पनि जोडिनको लागि सार्कले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सार्क हिजो हामीले युएन चार्टर भनेर पढ्यौँ नि त त्यो युएन चार्टरको पनि कुनै एउटा चार्टरमा चाहिँ बेस भएर खोल्नुपर्छ क्या सार्क चाहिँ अब हामीले सार्कको कुरा गर्दै गर्दाखेरि युएनको चाहिँ आर्टिकल नम्बर 52 सँग चाहिँ बेस भएर हाम्रो सार्क इस्टाब्लिस भएको छ बुझ्यौ नि एउटा धारासँग बेस भएर एउटा आर्टिकलसँग बेस भएर चाहिँ के अरे सार्क इस्टाब्लिस भयो हैन अब सार्क चाहिँ यसलाई अब पोर के अरे होम्स अफ पोर भन्न पनि भन्छ क्यारे कतै कतै हैन सार्कलाई गरिबहरूको घर भन्न पनि भन्छ भन्न चाहिँ हैन किन भन्दाखेरि एकदम पोर अर्गनाइजेसन पनि हो यो चाहिँ सार्कलाई चाहिँ त्यस पनि भन्छ भन्न चाहिँ अब सार्क इस्टाब्लिस हुँदाखेरि सुन है 1985 डिसेम्बर 8 मा त इस्टाब्लिस भयो र त्यति बेलै के भएको थियो त भन्दाखेरि सार्क इस्टाब्लिस हुनुभन्दा अगाडि चाहिँ 1985 डिसेम्बर 7 र 8 को दिन चाहिँ एउटा समिट चलेको थियो है कन्फरेन्स चल्यो 7 वटा राष्ट्रहरूको चल्यो कि 8 वटा राष्ट्रहरूको चल्यो त कतिवटा राष्ट्र थियो फाउन्डर नेसन कतिवटा छन् सार्कको 7 वटा 8 वटा भनेको मैले त्यहाँ यही स्लाइडमा देखिरहेको छु सबैले फाउन्डर कन्ट्री 7 वटा लेखेको छु है मैले त्यहाँ 7 वटा राष्ट्रहरू चाहिँ मिटिङ चलिरहेको थियो हैन समिट चल्यो डिसेम्बर 7 देखि डिसेम्बर 8 सम्म चाहिँ समिट चल्यो हैन एक सबै राष्ट्रहरू भेला भए समिट चल्यो समिट भएपछि के भयो भन्दाखेरि त्यही समिटलाई चाहिँ बेस माने उनीहरू त्यो सम्मेलन पनि भयो र 7 गते चलेको समिट र 8 गते चलेको समिट 8औं दिनमा चाहिँ के होला समिट पनि सकियो ल सार्क अफिसियली इस्टाब्लिस भयो भनेर अनाउन्स भयो
हैन। कन्सेप्ट त हाम्रो कन्सेप्ट बाई जियाउर रहमान है, यो सम्झिने, यो नाम सम्झिरहनु है, एकदम इम्पोर्टेन्ट नाम हो जियाउर रहमान भन्ने। अब फाउन्डर कन्ट्री है, फाउन्डर कन्ट्री चाहिँ सुरुमा सार्क इस्टाब्लिस हुँदाखेरि चाहिँ जम्मा 7 वटा राष्ट्र थिए, 7 वटा राष्ट्र सम्झिने है। जम्मा सदस्य राष्ट्र फेरि कतिवटा छन् त हाम्रो 8 वटा राष्ट्र छन् है। यो चाहिँ अब एमबिबिएस पानी भन्ने चाहिँ यसको फुल फर्म चाहिँ के अरे सर्टकट नेमहरू है। सार्क राष्ट्रको नामहरू भन्न कतिजनाले बिसीमा नि आथेन रे अहिलेपल्ट हैन। अब नाम सोध्छन् है पछि तिमीहरूले, जिके अहिलेलाई मात्रै होइन, तिम्रो जिके चाहिँ पछाडि क्याडेटको बिसीहरूमा आइयुमा नि इन्टरभ्युइङ अफिसरले सोध्छन् है जिके चाहिँ। त्यति बेला सार्कमा कतिवटा राष्ट्र छन् भनेर भन्दा नि कतिलाई आथेन रे है। अब यो नेसनहरू चाहिँ सम्झिने क्या तिमीहरूलाई, चाहिन्छ कहिलेकाहीँ है। विच अफ द फ्लोइङ इज नट मेम्बर अफ सार्क भनेर कहिलेकाहीँ सोधिन सक्छ हैन। विच अफ द फ्लोइङ इज अब्जर्भर कन्ट्री अफ सार्क भनेर सोधिन सक्छ कहिलेकाहीँ हैन। क्वेसन सोध्ने जे पनि सोध्छ कि। टोटल मेम्बर नेसनमा हेर है, एमबिबिएस पानी। अब यहाँबाट के भयो? मालदिप्स है। मालदिप्स लेखौँ है, लेखौँ माथिसम्म लेखा छ है। मालदिप्स। बीबाट बङ्गलादेश लेख, बङ्गलादेश लेख, बङ्गलादेश। अनि त्यस पछाडि अर्को बीबाट भुटान लेख। त्यस पछाडि श्रीलङ्का लेख, पाकिस्तान लेख, पाकिस्तान पछि अफगानिस्तान लेख, अफगानिस्तान लेख्यौ। त्यस पछाडि नेपाल लेख, नेपाल पछाडि अब कुन आयो त अन्तिममा? आइबाट इन्डिया लेख है, इन्डिया लेख है। तिम्रो सार्क अकुपाई 21% अफ ओल्ड पपुलेसन भन्न छ है। यो चाहिँ के हो भन्दाखेरि तिम्रो कुनै पनि बुकमा चाहिँ तिमीले 22% पनि भेट्छौ हैन, 22% पनि भेट्छौ कुनै बुकमा चाहिँ। तर 21% पोइन्ट समथिङ छ कुनैमा, कुनै 21 मात्रै छ। तर सार्कको आधिकारिक पेजले हाले चाहिँ 21% छ। त्यही भएर तिमीहरूले 21% लाई चाहिँ आधिकारिक मान्ने है, अफिसियल भन्ने हुन्छ। सार्कले आफ्नो वेबसाइटमा चाहिँ 21% भनेर अफिसियली राखेको छ। त्यही भएर सार्क अकुपाइड 21% अफ ओल्ड पपुलेसन भनेर राख्ने त्यो चाहिँ लेखा है। सार्कले विश्वको जनसङ्ख्याको 21% चाहिँ के गर्दो रहेछ त, सार्कभित्र बस्ने जनसङ्ख्या त्यति चाहिँ विश्वको 21% ओगट्ने रहेछ है 100%मा भाग लाउँदाखेरि। र पपुलेसन ग्रोथ रेट चाहिँ कति रहेछ? 2% रहेछ कि सार्कको है। सार्कको पपुलेसन ग्रोथ रेट चाहिँ कति छ त? 2% छ। तिमीहरूले त्यहाँनिर त्यसको तल लेखा नेपालको पपुलेसन ग्रोथ रेट चाहिँ कति छ भन्नु होमवर्क लेखिहाल, त्यो लेखिहाल, त्यो खोज्ने है तिमीहरूले। नेपालको पपुलेसन ग्रोथ रेट है, पपुलेसन ग्रोथ रेट कति छ त्यो होमवर्क है। 1.35 त्यो अहिले नभन, अहिले 1.35 त्यो हुन पनि सक्छ नहुन पनि सक्छ, आफूले पत्ता लगाउने है सुरुमा, अहिले नभन कसैले पनि खोज्ने ल। त्यस पछाडि सार्क के अरे सार्कले चाहिँ अब कति पर्सेन्ट विश्वको क्षेत्रफलको कति प्रतिशत क्षेत्रफल चाहिँ सार्कले ओगट्ने रहेछ त? 3% है। त्यस पछाडि तलको एउटा पोइन्ट हेर त, बेस्ड अन आर्टिकल नम्बर 52 अफ युएन हो है, इस्टाब्लिस्ड ओन है। के अरे यो चाहिँ अहिले मैले भने नि तिमीलाई, सार्क कुनै पनि अर्गनाइजेसन इस्टाब्लिस हुनलाई चाहिँ युएन, हाम्रो छाता सङ्गठन त कुन हो त? युएन हो, छाता सङ्गठन ठुलो सङ्गठन। त्यही छाता सङ्गठनको कुनै पनि एउटा आर्टिकलमा, युएनको आर्टिकल कतिवटा छ भनेर पढाएको थियौँ हिजो हामीले? 111 है। 111 वटा आर्टिकल मध्ये आर्टिकल नम्बर 52 मा चाहिँ बेस्ट भएर चाहिँ हाम्रो सार्क इस्टाब्लिस भएको रहेछ है। युएन को आर्टिकल नम्बर 52 मा बेस्ट भएर चाहिँ हाम्रो सार्क इस्टाब्लिस भएको छ, सम्झिने है सबैले। त्यस पछाडि तिम्रो हामीले फाउन्डर भनेर 7 वटा राष्ट्र मात्रै भनेको थियौँ है। तिम्रो के अरे 7 वटा राष्ट्रले मात्रै सार्कको चार्टर साइन गरे हुन्, सार्क इस्टाब्लिस पनि भयो हैन। इस्टाब्लिस भइसके पछाडि चाहिँ अफगानिस्तान आएर मिसिएर 8 वटा नेसन भएको है। अब अफगानिस्तान चाहिँ कहिले मेम्बर भयो भनेर आउँछ, कहिले सोध्न सक्छ। अफगानिस्तान बिकेम मेम्बर अफ सार्क लेखेर कहिले भएको रहेछ त? 2005 मा है। कतै एउटा मिस्टेक छ जस्तो लाग्छ मलाई, त्यो हेर है। 2007 हैन सर? त्यस पछाडि सार्कको हेडक्वार्टर कहाँ छ त? 2007 पनि भएछ। हजुर 2005 मा चाहिँ एप्लाई गरेर 2007 मा चाहिँ पाएको हैन र? 2013 तिम्रो सार्क है त एकपल्ट
यसलाई छोड अहिले म एकछिनमा क्लियर बनाइदिन्छु ल। यसको चाहिँ मैले त्यो 2005 मा 2007 मा चाहिँ तिमीहरूले त्यो मिस्टेक भेट्न चाहिँ होइन 13औं सार्क सम्मेलनबाट चाहिँ अफगानिस्तानलाई चाहिँ मेम्बरसिप दिएको भनेको छ होइन। तिमीहरूको अप्लाई त कन्फ्युजिङ छ, तर वेबसाइटले राखेको भने 2005 13औं सार्क सम्मेलनबाट चाहिँ सचिव बनाएको भन्छ। 2007 अप्रिल भनेर तिमीहरूले पढ्छौ, पढ्दाखेरि एउटा बुकमा त मिस्टेक छ कि। 13औं सार्क सम्मेलनबाट चाहिँ अफगानिस्तानलाई हजुर 2007 अप्रिल 4 अप्रिल 4 छ होइन। त्यसमा चाहिँ तिमीहरूको पूर्ण रूपले सदस्य दिएको भनेर चाहिँ हजुर 13th सार्क समिटबाटै अफगानिस्तान चाहिँ मेम्बर भएको भनेर भन्छ है, बुझ्यौ नि। हजुर त्यो चाहिँ 13th सार्क हो। समिटबाटै दिएको भन्छ। अप्लाई अब क्लियर बनाइन्छ एकपल्ट तल्लो पोइन्टमा जाउँ त। अब हेडक्वार्टरमा जाउँ त। हेडक्वार्टर कहाँ छ? सार्कको सेक्रेटरीएट कहाँ छ? सचिवालय नेपाल। सार्कको हेडक्वार्टर चाहिँ कहाँ छ? त्रिदेवी मार्ग ठमेल भन्ने ठाउँ थाहा छ नि? त्रिदेवी मार्ग काठमाडौँ नेपालमा है हेडक्वार्टर चाहिँ। अब त्यस पछाडि सार्क सेक्रेटरीएट इस्टाब्लिस्ड इन, सार्कको सचिवालय कहाँ छ इन नेपाल भन्नु मैले लेखिसकेको स्लाइड देखिरहेको छ सबैले होइन। त्यसपछि सार्कको सचिवालय कहिले काहीँ सोध्न सक्छ है। सार्कको सचिवालय चाहिँ कहिले इस्टाब्लिस भयो भनेर कहिले काहीँ सोध्न सक्छ। हेर त एकपल्ट 1987 जनवरी 16 है। 1987 जनवरी 16। यसको चाहिँ 1986 पनि भेट्छ तिमीहरूले, तर 1987 जनवरी 16 यसको राइट एन्सर है। नेपाली डेट पनि छ 2043 मार्च 2 है, नोट डाउन गर है यसको चाहिँ। अब इनएगुरेटेड बाई कसले उद्घाटन गरेको थियो त? सम उद्घाटन कसले गरेको थियो? किङ वीरेन्द्र भनेर लेख है। इनएगुरेटेड बाई किङ वीरेन्द्र। र सार्कको सचिवालय नेपालमा राख्नुपर्छ भनेर प्रस्ताव गर्ने राष्ट्र कुन हो त? पाकिस्तान है। ल त्यो पनि लेखौँ। पाकिस्तान लेख है। अब मोटो सबैले तल हेर्ने है। फर पिस एन्ड एकपल्ट ल। ल यहाँसम्म भयो है सबैको। ल अर्को सार्कको चार्टर भन्नु हामीले 7वटा राष्ट्रले श्रेणी नेसनहरू के अरे नेसनहरूको कसले प्रमुखहरू को थिए भनेर पनि सोध्न सक्छ है। कसले साइन गरेको थिए भन्ने यस्तो उ छैन। अब नेपालबाट सम्झिने है, सजिलै छ। नेपालबाट साइन गर्ने भनेको राजा वीरेन्द्र थिए होइन। अब एकजना मात्रै प्रधानमन्त्री थिए है। सार्कको चार्टरमा साइन गर्ने एकजना मात्रै प्रधानमन्त्री थिए। नाम के हो त? इन्डियाको राजीव गान्धी है। राजीव गान्धी। पाकिस्तानको मोहम्मद जियाउर हक। अर्को है मोहम्मद जियाउर हक भन्ने भइहाल्यो। बङ्गलादेशको मोहम्मद हुसैन इर्साद है। त्यस पछाडि भुटानको जिग्मे सिग्मे वाङचुक। त्यस पछाडि मालदिप्सको मौमुन गयुन। अर्को श्रीलङ्काको जुलियस रिचार्ड जयवर्धने हो यो चाहिँ होइन। जेआर जयवर्धने पनि आउँछ है कहिले कहिले। जुलियस रिचार्ड जयवर्धने हो खास फुल नेम चाहिँ। यो लेख्नुपर्छ पर्दैन? यो तिमीहरूले लेख्नुपर्छ भने लेख होइन, नत्र म अर्को स्किप गरिदिन्छु। जेनरल इन्फर्मेसन मात्रै हो।
सन्दीप सर सन्दीप दाईको नेटै गयो जस्तो छ सर ए आउनु भयो नि त्यही क्या ल यो भयो है यहाँसम्म क्लियर छ है यहाँसम्म भयो भइसक्यो होला सन्दीप त्यस्तो धेरै यो चाहिँ अलिअलि हेर्ने हो कसले गर्यो भन्ने कुरा हेर्ने हो होइन त्यस पछाडि अर्को स्लाइडमा जाउँ ल अब सारको तिमीहरूलाई कतिवटा आर्टिकल छ सारको सार्कमा कतिवटा सारको चार्टरमा कतिवटा आर्टिकल छन् भनेर कहिलेकाहीँ सोध्न सक्छन् होइन सार्क चार्टरमा सारको वडा पत्रमा कतिवटा आर्टिकल छन् त 10वटा आर्टिकल छन् है त्यो पर्दैन लेखाउनु पर्छ लेखाइदिन्छु भनिदिन्छु होइन खासै पर्दैन जस्तो लाग्यो मलाई कुन आर्टिकल नम्बर 1 ले के भन्छ आर्टिकल नम्बर 2 ले के भन्छ भन्ने कुरा पर्दैन तिमीहरूलाई होइन लेख है 10वटा आर्टिकल छन् सारको चार्टरमा चाहिँ 10वटा आर्टिकल छन् त्यस पछाडि डिसेम्बर 8 इज सेलिब्रेटेड एज चार्टर डे भन्छ है चार्टर डे सार्कको चार्टर डे भनेर भन्छन् डिसेम्बर 8 चाहिँ किन भन्दाखेरि सार्क इस्टाब्लिस भएको सार्क चार्टर भएको कहिले हो त डिसेम्बर 8 मा सार्क चार्टर साइन भएको थियो त्यस पछाडि सार्क इस्टाब्लिस भएको बुझ्छौ नि डिसेम्बर 8 त्यस पछाडि प्रपोजल अफ पर्मानेन्ट सेक्रेटेरिएट बाइ त्यस पछाडि सेकेन्ड समिट लेखेको छु मैले ब्र्याकेटमा इन्डिया लेखेको छु कसले पर्पोज कसले गरे हो प्रपोजल अफ पर्मानेन्ट सेक्रेटेरिएट बाइ कसले गरेको थियो नेपालमा सचिवालय राख्नुपर्छ भनेर प्रपोज गर्ने राष्ट्र कुन हो त पाकिस्तान भनेको थियो नि पाकिस्तान भनेको थियो नि यो चाहिँ कहिले प्रपोज गरेको थियो भन्दाखेरि सेकेन्ड समिटमा त्यो सेकेन्ड समिट चाहिँ कहाँ भएको थियो भन्दाखेरि इन्डियाको बेङ्गलोर भन्ने ठाउँमा बेङ्गलुरु भन्ने ठाउँ समिट भएको थियो भनेर राखेको है पाकिस्तानको के अरे इन्डियाको बेङ्गलुरु भन्ने ठाउँमा त्यति बेला सेकेन्ड समिट चलेको थियो है टिल नाउ 18th समिट हेर्दै है अब त्यसपछि 19औं समिट पनि के अरे भयो के अरे 19 समिट चाहिँ भएन पाकिस्तानमा हुने भनेको 20औं समिट चाहिँ 2019 मा भयो भन्छ तर भएको छैन है यसको पनि अब तिम्रो 18औं सार्क सम्मेलन सम्म चाहिँ भएको छ होइन 18औं सार्क सम्मेलन चाहिँ नेपालमै भएको हो होइन को प्रधानमन्त्री थियो त्यति बेला कहिलेकाहीँ सोध्न सक्छ है 18 सार्क समिट के अरे सार्क समिटको होस्ट को थियो त होस्ट नेपालको तर्फबाट होस्टिङ लिडर को थियो नेपाल तर्फबाट 18औं सार्क सम्मेलनको होस्टिङ लिडर को थियो त यो पुरानो स्टुडेन्टहरु तिमीहरुलाई मैले भन्नुपर्ने हो कुरा त सुशील कोइराला भनेर लेख्ने है केपी ओली त त्यतिखेर आएको सुशील कोइराला भनेर लेख्ने त्यतिबेला सुशील कोइराला हुनुहुन्थ्यो है त्यसपछि अब्जर्भर नेसन कहिलेकाहीँ सोध्छ यो चाहिँ अलिकति धेरै सोधिरहेछ है सार्कमा अलिकति सोधिरहेको भनेको विच अफ द फ्लोइङ इज नट मेम्बर अफ सार्क भनेर सोध्न सक्छ कहिलेकाहीँ बिमस्टेकमा पनि त्यही हो विच अफ द फ्लोइङ इज नट मेम्बर अफ बिमस्टेक भनेर सोध्छ त्यसपछि अब्जर्भर नेसन चाहिँ सोधिरहेछ है विच अफ द फ्लोइङ इज अब्जर्भर नेसन अफ सार्क भनेर सोधिन्छ कि कहिलेकाहीँ कन्फ्युज बनाइन्छ है ल लेख त मेरो नेट एकदम भइरहेछ है हेलो हजुर मेरो नेट अलि के अरे अनस्टेबल भइरहेछ डिस्टर्ब भइरहेछ हजुर डिस्टर्ब भइरहेछ ल अब लेखौँ त अस्ट्रेलिया चाइना युरोपियन युनियन भनेपछि EU लेख्दा भइहाल्यो EU हजुर त्यसपछि युरोपियन युनियन इरान जापान पछि मौरिसियस म्यानमार साउथ कोरिया र युनाइटेड स्टेट्स है युनाइटेड स्टेट्स त्यसपछि
अब सार्कमा है मैले के अरे सार्कको अर्ग्यान्सहरूको बारेमा भन्नु सार्कमा कतिवटा सार्कको अर्ग्यान कतिवटा छन् हिजो हामीले युनाइटेड नेसनको त 6 वटा छन् भनेर पढ्यौँ है सार्कको चाहिँ अर्ग्यान्सहरू कतिवटा छन् त 3वटा 3वटा मात्रै नाम भन त ल 3वटामा के रहेछन् नाम भन त खै त सार्कको अर्ग्यानहरूको नाम भन त कसैलाई थाहा छ सार्कको अर्ग्यानहरूको नाम सार्कको अर्ग्यानहरूको नाम खोइ त कोही बोल्दैन त थाहा छैन SAFTA, के हो नाम खोइ त सार्कको अर्ग्यानहरू ल अनिसलाई थाहा छ थाहा छैन दाइ ल लेखौँ है लेखौँ ल बिर्स्यो ल काउन्सिल अफ मिनिस्टर भनेर लेख एउटा काउन्सिल अफ मिनिस्टर भनेर लेख एउटा त्यसपछि टेक्निकल कमिटी भनेर लेख अर्को टेक्निकल कमिटी भनेर लेख अर्को स्ट्यान्डिङ कमिटी भनेर लेख स्ट्यान्डिङ कमिटी भनेर लेख कति 3टा भयो हैन स्ट्यान्डिङ कमिटी भनेर लेख त्यस पछाडि अब अर्को तिम्रो चाहिँ स्थायी कमिटी पनि भन्छन् भन्न चाहिँ हैन त्यस पछाडि एउटा गभर्नमेन्ट मिटिङ अफ हेड अफ स्टेट एउटा हेड अफ स्टेट भनेर हुन्छ हैन गभर्नमेन्ट टु गभर्नमेन्ट भनेर लेख्दा नि हुन्छ तिमीहरुले लेख मिटिङ गभर्नमेन्ट लेख्दा नि हुन्छ स्ल्यास दिएर मिटिङ अफ हेड अफ गभर्नमेन्ट भनेर लेख है मिटिङ अफ हेड अफ गभर्नमेन्ट भनेर लेख है तिमीहरुले 4वटा भेट्ला कुनै कुनैमा चाहिँ हैन अब यतिमा स्थायी कमिटी पनि भन्छन् भन्नु चाहिँ यसलाई चाहिँ स्थायी कमिटीमा चाहिँ मिटिङ अफ हेड अफ गभर्नमेन्टहरुको है तिम्रो जो छ राष्ट्रका जो राष्ट्रको नेतृत्व गर्ने हुन्छ नि जस्तै कार्यकारी प्रमुख नेपालको प्रधानमन्त्री हुन्छ त्यस पछाडि भारतको नि प्रधानमन्त्री हुन्छ यिनीहरुको चाहिँ एउटा मिटिङ हुन्छ त्यसलाई चाहिँ काउन्सिल अब हेड अफ के रे हेड अफ स्टेटको चाहिँ के हुन्छ त मिटिङ हुन्छ त्यसलाई चाहिँ एउटा अर्गनै मान्छ है त्यसलाई पनि बुझ्यौ नि त्यस पछाडि काउन्सिल अफ मिनिस्टर भन्ने चाहिँ अब त्यस पछाडि विदेश मन्त्रीहरुको नि मिटिङ एउटा हुन्छ काउन्सिल हुन्छ त्यो पनि अर्गनै हो त्यसको पनि है र अर्को तिम्रो सेक्रेटेरिएट सचिवालय भन्ने हुन्छ त्यो चाहिँ छुटा छ यिनीहरुले हैन त्यो पनि एउटा अर्गनै हो सार्कको अर्गन हो जम्मा 5वटा हुन्छ है सेक्रेटेरिएट भनेर लेख सचिवालय भनेर लेख है सेक्रेटेरिएट जुन त्यसको सचिवालय चाहिँ कहाँ छ त नेपालमा छ है सार्कको सचिवालय चाहिँ नेपालमा छन् ल लेख त थियो त्यस पछाडि सेक्रेटेरिएट है अरुमा त तिमीहरुलाई त्यस्तो अब सबै उसबाटै बुझिन्छ है अब काउन्सिल अफ मिनिस्टर भने चाहिँ मन्त्री परिषद भइहाल्यो थाहा पाइहाल्यो हैन त्यस पछाडि स्ट्यान्डिङ कमिटी भनेको अब त्यसपछि कार्य समिति जस्तै भइहाल्यो कार्य समिति है काम गर्ने समिति भइहाल्यो जस्तै जेनरल एसेम्ब्ली जस्तै कार्य काम गर्ने समिति है त्यस पछाडि अर्को टेक्निकल कमिटी भन्ने हुन्छ टेक्निकल कुराहरुमा हेल्प गर्ने सार्कले भनेको प्राविधिक कुराहरुमा धेरै हेल्प गर्छ है प्राविधिक कुराहरु छ नि त अब त्यस पछाडि टिभी सेन्टर छ यता एचआईभी एनटिभी सेन्टर भइहाल्यो अरु अब त्यस एग्रिकल्चरल सेन्टरहरु छ हैन अब यिनीहरुमा चाहिँ अब यसको काम जिम्मेवारी भन्ने चाहिँ प्राविधिक कमिटीले हेर्ने भइहाल्यो त्यस पछाडि अर्को स्टेट अफ हेड भने त्यो चाहिँ अब सेक्रेटरी जनरल चयन सम्बन्धी भइहाल्यो सचिवालय भने सेक्रेटेरिएट भने चाहिँ फेरि के हो भन्दाखेरि चाहिँ एडमिनिस्ट्रेटिभ पार्ट हेर्ने है तिम्रो सार्कको एडमिनिस्ट्रेटिभ पार्टहरु चलाउने चाहिँ कसले हो त भन्दाखेरि सेक्रेटेरिएट है अब सेक्रेटेरिएटमा के हुन्छ त भन्दाखेरि एकजना सेक्रेटरी जनरल हुन्छन् र 8वटा डाइरेक्टर हुन्छन् है 1 सेक्रेटरी जनरल एन्ड 8 डाइरेक्टर अब त्यस पछाडि हाल प्रेजेन्ट सार्कको प्रेजेन्ट सेक्रेटरी जनरल को हुन् यसला विराकुन हजुर सार्कको प्रेजेन्ट सेक्रेटरी जनरल को हुन्छ यो त थाहा हुनु पर्यो तिमीहरु सबैलाई यसला विराकुन नाम अलिकति स्पष्ट भन त यसला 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 खोइ त विराकुन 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 हो त यो कुन राष्ट्रका हुन् भन्दै त कुन नेसनका हुन् त यसला विराकुन है कुन नेसनको हुन्
खै त नेसन भन्नु पर्यो नि त कुन राष्ट्रको हुन् त थाहा छैन थाहा छैन तिम्रो सारको एउटा कुरा है फ्याक्ट सुन है सारको चाहिँ सेक्रेटरी जेनरलहरू चाहिँ के को आधारमा चुनिन्छन् भन्दाखेरि चाहिँ सेक्रेटरी जेनरलहरू चाहिँ नेसन वाइज पालो चुनिन्छन् है नेसन एसेन्डिङ अर्डरमा टक्कसँगले सुरुमा एसेन्डिङ अर्डरमा ए आउँछ ए पछि बी आउँछ त्यसरी नेसनहरूको नामको अनुसार चाहिँ अब त्यस पछाडि सुरुमा एबाट आउँदाखेरि अफगानिस्तान आयो बीबाट बङ्गलादेश भुटान त्यसरी एसेन्डिङ अर्डरमा आउँदाखेरि चाहिँ तिम्रो सारका सेक्रेटरी जेनरलहरू चाहिँ चेन्ज हुँदै आउँछन् अहिले एसाला विराकुन चाहिँ कुन हो त पाकिस्तानको सुरुमा अमजद हुसेन बिसायल भन्ने मान्छे थिए हैन 2017 मा इलेक्टेड भएका हुन् त्यस पछाडि 2020 मा तिनको कार्यकाल सकेर अहिले को आछन् त एसाला विराकुन है एसाला विराकुन ल त्यस पछाडि ल तिनी चाहिँ कुन देशका हुन् त श्रीलङ्काका हुन् है श्रीलङ्काको लेख्ने सबैले 14 उनी चाहिँ कति हुन् त 14th है 14th सेक्रेटरी जेनरल है सेक्रेटरी जेनरल अफ सार्क अहिले मैले यो साफ्टा र साफ्टाको चाहिँ तिमीहरूलाई अब कुनबाट आयो यो अहिले पछाडि भनौँला बरु यो दुईटा पोइन्ट छोडा ल अहिले पछाडि पछि यही साफ्टा र साफ्टामै कुरा गर्दाखेरि भनौँला बरु हैन सार्कको न्युज पेपर हुन्छ है एउटा सार्कको न्युज पेपर छ हैन सार्कको न्युज पेपर पब्लिस भइरहेको हुन्छ सार्कको न्युज पेपरको नाम के हो त स्पेक्ट्रम भन्छ है स्पेक्ट्रम सार्कबाट पब्लिस हुने न्युज पेपरको नाम स्पेक्ट्रम हो है स्पेक्ट्रम भनेर लेखा त स्पेक्ट्रम ल त्यस पछाडि अर्को लेखा है सार्कको चाहिँ पहिलेको सेक्रेटरी पहिले सुरुमा चाहिँ स्टार्टिङ टाइममा चाहिँ सार्कको 9 समिट चल्दासम्म है 9 समिट चल्दासम्म चाहिँ सार्कको चाहिँ तिम्रो सेक्रेटरी जेनरलको टेन्युर चाहिँ 2 वर्षको हुन्थ्यो तर 9th समिटबाट चाहिँ सार्कको सेक्रेटरी जेनरलको टेन्युर चाहिँ 3 वर्षसम्मको लागि बढाइएको छ है 3 वर्षसम्मको लागि सेक्रेटरी जेनरलको टाइम चाहिँ एक्सटेन्ड गरिएको छ नेपालले अहिलेसम्म कतिवटा सार्कको सम्मेलन सार्क शिखर सम्मेलन चाहिँ कतिपल्ट आयोजना गरे भनेर कहिलेकाहीँ सोध्न सक्छ 3 पल्ट होस्ट गरेको छ नेपालले 3 पल्ट होस्ट गर्दाखेरि थर्ड भनेको 1987 मा के अरे थर्ड सार्क समिट गरेको थियो त्यस पछाडि 11th गरेको थियो त्यस पछाडि 18th गरे 2014 मा है अब अहिले तिमीहरूले थर्डमा को थियो नेपालको त्यति बेला होस्टिङ गर्दा को थियो 11th मा को थियो भन्ने कुरा एकछिन पछाडि अर्को स्लाइडमा हेर्छौ है यहाँसम्म भयो सबैको लेखा छ ल अब यहाँ चाहिँ लेख्दा हुन्छ है पाँचौं सार्क सम्मेलनसम्म चाहिँ हाम्रो राजाहरू नि भाग लिनुभयो क्या रे है त्यस पछाडि चाहिँ के हो त पहिलोपल्ट फिफ्थ सार्क समिटबाट चाहिँ पहिलोपल्ट नेपाली नागरिक चाहिँ भाग लिन पाए त्योभन्दा अगाडि चाहिँ राजाहरू भाग लिनुहुन्थ्यो सार्कको सम्मेलनमा हैन त्यस पछाडि होस्टिङ गर्दा पनि पहिले थर्ड नेपालमा हुँदा पनि राजाहरू नि हुनुहुन्थ्यो किङहरू नि हुनुहुन्थ्यो त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि रिप्रेजेन्टेटिभ भएर जाने हाम्रो प्रतिनिधि नेपालबाट रिप्रेजेन्टेटिभ भएर जाने प्रतिनिधिहरूको नाम है यो लेख है मैले केही भन्नु पर्ने सारा त तिमीहरूले कपी गरेर त यति चाहिँ यो कहिलेकाहीँ सोध्न सक्छ कहिलेकाहीँ सबैभन्दा बढी सार्क समिटमा भाग लिने पर्सन को हुन्छ नेपालको तर्फबाट प्रतिनिधित्व गरेर जाने मान्छे नेपालको तर्फबाट सबैभन्दा बढी प्रतिनिधित्व गरेर जाने मान्छे को हुन्छ गिरिजा प्रसाद कोइराला है गिरिजा प्रसाद कोइराला अब 18th मा त रिप्रेजेन्टेटिभ को थियो भन्ने कुरा तिमीहरूलाई थाहा छ है सर नेपालमा भएका सार्क सम्मेलन के हुन्छ कुन हुन्छ सार्क शिखर सम्मेलन नेपालमा भयो
मैले अलिकति पुरै बुझिन्न। नेपालमा भएका 3टा सार्क शिखर सम्मेलन छ नि, ती कुन कुन हुन्छ? कुन कुन हुनु भनेको तिमीले? हजुर सर। सुरुमा थर्ड तेस्रो सार्क सम्मेलन है नेपालमा भएको एउटा भनेको तेस्रो सार्क सम्मेलन है। थर्ड अहिले मैले भने नि यतातिर स्लाइडमा आएर त 1987 मा भएको थर्ड सार्क समिट भइहाल्यो एउटा। त्यस पछाडि 2002 मा भएको 11th सार्क समिट भइहाल्यो। त्यस पछाडि 2014 मा भएको 18th सार्क समिट है। यो 3टा छ नि, यो 3टा थर्ड सार्क समिट, 11th सार्क समिट र 18th सार्क समिट चाहिँ नेपालमा भएका सार्क सम्मेलनहरू हुन् है, सार्क समिटहरू हुन्। ल मैले 5वटा पछाडिको चाहिँ है 5वटा सम्म चाहिँ के अरे 4वटा सम्म चाहिँ राजाले नि भाग लिनुभयो। त्यस पछाडिको चाहिँ 5औँबाट चाहिँ नेपालबाट प्रतिनिधित्व भएर है सार्क सम्मेलनमा भाग लिनुहुने राष्ट्रका त्यति बेलाको लिडरहरूको प्रधानमन्त्रीहरूको नाम छ है यहाँनिर। त्यो चाहिँ सबै कपी गर्ने तिमीहरूलाई कहिले सोध्न सक्छ। र सबैभन्दा म्याक्सिमम टाइम चाहिँ सार्क समिटमा भाग लिने प्रधानमन्त्री चाहिँ को हुन् त? गिरिजा प्रसाद कोइराला है। ल यहाँसम्म भयो सबैको? ल अब मैले अर्को एउटा लास्ट स्लाइड चाहिँ त्यस्तो मैले बनाइसकेको थिइनँ। मैले यो चाहिँ छोडिदियो, अहिले छोडिदियो। त्यस पछाडि अर्को अरू भन्छु है त, म 2-4वटा कुरा जोड्छु। भोलि छुट्याएको कुराहरू म भोलि भनिदिन्छु, नो वरी छ है। ल अब त्यस पछाडि अर्को लेख है, सार्कबाट सेटेलाइट हुन्छ नि, सार्कको सेटेलाइट लेख त। सार्कको सेटेलाइटको नाम के हो त? सार्कको सेटेलाइटको नाम है जीस्याट भन्छ है, जीस्याट 9 भन्छ। GSAT लेख त, जी क्यापिटल है सबै, GSAT अनि त्यस पछाडि ड्यास देऊ, त्यस पछाडि 9 लेख है, जीस्याट 9 भन्छ है। यो चाहिँ कुन कुन देशबाट सञ्चालित छ भन्दाखेरि पाकिस्तान, भारत र भुटान है। पाकिस्तान, भारत र भुटान सार्कको सेटेलाइट है। अब त्यस पछाडि तिमीहरूलाई एउटा कुरा चाहिँ मैले छोडिदिएँ। एउटा कुरा चाहिँ तिमीहरूले के खोज्नु पर्यो भन्दाखेरि सार्कको हजुर लन्च, त्यो तिमीहरूले पत्ता लगाउनु लन्च पनि। ल सार्कको रिजनल सेन्टरहरू कतिवटा छन् है? 18औं सार्क सम्मेलनबाट कटौती गरेर कतिवटा बनाएको छ त? सार्कको रिजनल सेन्टरहरू कतिवटा छ त अहिले? 5वटा रिजनल सेन्टरहरू छ नि। 5वटा सार्कको रिजनल सेन्टरहरू 5वटा छन् अहिले। ती 5वटा रिजनल सेन्टरहरूको नाम के हुन् त? एउटा सार्क एग्रिकल्चर सेन्टर भइहाल्यो हैन। त्यस पछाडि सार्क TBN HIV एड्स सेन्टर भइहाल्यो। त्यस पछाडि अर्को इन्भाइरोमेन्ट एन्ड इनर्जी सेन्टर छ। त्यस पछाडि अर्को कल्चरल सेन्टर छ र अर्को डिजास्टर म्यानेजमेन्ट सेन्टर है। यिनीहरूको चाहिँ कहाँ छन्, यिनीहरू चाहिँ कुन कुन देशमा छ यिनीहरू चाहिँ, त्यो चाहिँ पत्ता, त्यो चाहिँ लेख्नु पर्यो तिमीहरूले है। यो सोध्छ कहिले काहीँ एग्रिकल्चर सेन्टर कहाँ छ? एग्रिकल्चर सेन्टर कहाँ छ त सार्कको? खै त एग्रिकल्चर सेन्टर पनि थाहा छैन तिमीलाई? TBN HIV एड्स सार्क TBN HIV एड्स सेन्टर कहाँ छ त? नेपाल सबैलाई थाहा छ नि। अब त्यस पछाडि एग्रिकल्चर सेन्टर कहाँ छ त अहिले? इन्डिया कि बङ्गलादेश? ल बङ्गलादेश भनेर आएको छ उज्जवलले, बङ्गलादेश भनेको छ। ल बङ्गलादेश है। त्यस पछाडि अर्को आयो सार्क इन्भाइरोमेन्ट एन्ड इनर्जी सेन्टर कहाँ छ त? पाकिस्तानको इस्लामाबाद है, इस्लामाबाद। त्यस पछाडि सार्क कल्चरल सेन्टर कहाँ छ त? कल्चर श्रीलङ्का। ल त्यस पछाडि लास्ट वन है सार्क श्रीलङ्का है। अब त्यस पछाडि अर्को लास्ट वन सार्क डिजास्टर म्यानेजमेन्ट इन्डिया है। यो चाहिँ 18औं सार्क सम्मेलनमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अहिले नतोक्ने भनेको थियो। तर त्यति बेला पछाडि अब औपचारिकता चाहिँ इन्डियामै थियो। अझै कतिपय बुकहरूमा हेर्नुहुन्छ चाहिँ यो चाहिँ तोकेको छैन भनेर लेख्छन् हैन, अझै पनि फिक्स के अरे अफिसियल्ली फिक्स गरे छैन भनेर लेख्छ भन्न चाहिँ, तर इन्डिया नै मान्छ है यसको चाहिँ। ल
त्यस पछाडि अब अर्कोमा जाउँ त एउटा क्वेसन दुई चारवटा क्वेसन लेखौँ ल म क्वेसन भनिदिन्छु साप्टा र साप्टा भोलि भनिदिन्छु आज भ्याएन साप्टा र साप्टाको है म भ्याइयो भने भनिदिइहाल्छु अहिले लेख त बिगेस्ट कन्ट्री अफ सार्क बाई मिन अफ एरिया बिगेस्ट कन्ट्री अफ सार्क बिगेस्ट कन्ट्री अथवा लार्जेस्ट लेखे पनि भयो है लार्जेस्ट कन्ट्री बाई मिन अफ एरिया कुन हो त कुन हो त खै त इन्डिया इन्डिया है पपुलेसनको पनि सबैभन्दा ठुलो राष्ट्र कुन हो त सार्कको इन्डिया नै हो है त्यस पछाडि तिमीहरूलाई अर्को एउटा तल के हो भयो भन्दाखेरि स्मलेस्ट कन्ट्री र बाई मिन अफ स्मलेस्ट कन्ट्री बाई मिन अफ पपुलेसन एन्ड एरिया भनेर लेखा त बाई मिन अफ पपुलेसन एन्ड एरिया स्मलेस्ट कन्ट्री एरियाले पनि त्यस पछाडि एरियाले पनि एरिया र पपुलेसन दुवैले है कुन कुन हो त त्यो पत्ता लगाउनु तिमीहरूलाई होमवर्क हो त्यो चाहिँ लेखिरह है मैले भनेको क्वेसन सम्झिरह मैले टिक लाग्छु नि यहाँनिर तिमीहरूलाई पछि मैले सोध्छु नि फेरि ल त्यस पछाडि माउन्ट अर्को लेखा त माउन्ट गडविन अस्टिन है माउन्ट GODW लेखा त माउन्ट गडविन अस्टिन GODWIN गडविन अस्टिन AUSTIN अस्टिन है लोकेटेड माउन्ट GODWIN गडविन अस्टिन AUSTIN अस्टिन located in कहाँ छ त माउन्ट गडविन अस्टिन एकदम फेमस माउन्टेन हो नि फेरि पाकिस्तान खै त एक्ज्याक्ट एन्सर चाहियो मलाई खै त कसैले भन्दैन श्रीलङ्कामा हो सर श्रीलङ्कामा हैन है ल त्यस पछाडि माउन्ट गडविन अस्टिन इज अल्सो सुन है माउन्ट गडविन अस्टिन इज अल्सो नोन एज माउन्ट केटु यसको अर्को नाम चाहिँ अर्को नाम चाहिँ के हो त माउन्ट केटु हो माउन्ट केटुलाई माउन्ट गडविन अस्टिन भन्छन् है माउन्ट केटु भनेको चाहिँ सेकेन्ड हाइएस्ट पिक अफ वर्ल्ड बुझ्छन् सबैले त्यस पछाडि यो कहाँ छ त माउन्ट केटु कहाँ छ त पाकिस्तान ल यसको हाइट कति छ त्यो लेख्नुस् अब 8611 कति छ लेख्नुस् है त्यो पत्ता लगाउने तपाईहरुले ल त्यस पछाडि अर्को क्वेशन लेख्नुस् त तक्षशिला भनेर लेख्नुस् है तक्षशिला लाइज इन नत्र लोकेटेड इन भनेर लेख्नुस् लाइज इन भनेर लेख्नुस् है तक्षशिला कुन देशमा पर्दछ त तक्षशिला तक्षशिला कुन देशमा पर्दछ त पाकिस्तान नै होला त्यो पाकिस्तान है पाकिस्तान लेख्नुस् पाकिस्तानमै पर्दछ तक्षशिला त्यस पछाडि अर्को सम्झिँदै अड्के बङ्गलादेश स्प्लिट फ्रम पाकिस्तान फेरि क्वेसन दोहोऱ्याइदिनु मेरो नेट एकदम डिस्टर्ब छ है एकदम अनस्टेबल भइरहेछ के ल छिटो अलि छिटो लेख्नु ल म दुई चारवटा क्वेसन चाहिँ लेखाइहाल्छु कि लेख्नुस् त बङ्गलादेश स्प्लिट फ्रम पाकिस्तान कहिले छुट्यो त बङ्गलादेश पाकिस्तानबाट 1971 एडी भनेर लेख्नुस् है
1971 एडी। ल उज्जवल गुरुङले है भनिसक्नु भएको छ। ल अब अर्को ल्यान्ड अफ थन्डरबोल्ट। ल्यान्ड अफ थन्डरबोल्ट है, ल्यान्ड अफ थन्डरबोल्ट कुन हो त? ल्यान्ड अफ थन्डरबोल्ट भुटान। भुटान। ल लेख्नुस् त। डिजाइनर अफ सार्क लोगो। डिजाइनर अफ सार्क लोगो। सार्कको लोगो कसले बनाएका हुन् त? शैलेन्द्र महर्जन। त्यो पनि लेख्नु ल। डिजाइनर अफ सार्क लोगो भनेर लेख्नुस् त, शैलेन्द्र महर्जन। काठमाडौँबाट सबैभन्दा नजिकको राजधानी सार्क राष्ट्रको राजधानी कुन चाहिँ हो त? काठमाडौँबाट सबैभन्दा नजिक पर्ने सार्कको राजधानी भुटानको थिम्पू। भुटानको थिम्पू 400 किलोमिटर टाढा पर्छ है नेपाल काठमाडौँबाट। अब पूर्वको मोती भन्छन् है, फल अफ इस्ट भनेर। फल अफ इस्ट भनेर कुन नेसनलाई चिनिन्छ त? PEARL फल अफ इस्ट भनेर कुन नेसनलाई चिनिन्छ? श्रीलङ्का। ल श्रीलङ्का भनेर लेख्नुस् त्यो पनि है, श्रीलङ्का भनेर लेख्नुस् त। श्रीलङ्का लेख्नुस् श्रीलङ्का नै हो है, श्रीलङ्का नै हो। ल अब अर्को लेख्नुस् त। ल्यान्ड अफ सेभेन रिभर। ल्यान्ड अफ सेभेन रिभर। ल्यान्ड अफ सेभेन रिभर कुन हो त? कुन ठाउँलाई चिनिन्छ? इन्डियाको पन्जाब भन्ने ठाउँ है, पन्जाब। इन्डियाको पन्जाब भन्ने ठाउँ। बङ्गलादेश। इन्डियाको पन्जाब। एउटा सिटी अफ गोल्डन टेम्पल भनेर पनि लेख्नुस् ल। सिटी अफ गोल्डन टेम्पल भनेर पनि लेख्नुस् ल। यो क्वेसन चाहिँ सोधेको छ। बङ्गलादेश हो र? बङ्गलादेश इन्डियाको पन्जाब नै पन्जाब है, अहिलेको क्वेसनको पन्जाब हो। सेभेन रिभर्स, ल्यान्ड अफ सेभेन रिभर्स भनेपछि पन्जाब भइहाल्यो। त्यस पछाडि सिटी अफ गोल्डन टेम्पल्स भनेर सोधेको छ। यो चाहिँ अमृतसर भन्ने ठाउँ छ है, इन्डियाको अमृतसर भन्ने ठाउँ छ। पन्जाब नै हैन? अमृतसर मृतसर हैन है, अमृतसर। त्यस पछाडि फर्स्ट रिजनल सेन्टर अफ सार्क कुन हो त? फर्स्ट रिजनल सेन्टर अफ सार्क भनेर पनि सोध्न सक्छ। फर्स्ट रिजनल सेन्टर अफ सार्क कुन हो त? अब एग्रिकल्चर लेख त। एग्रिकल्चर इन्फर्मेसन सेन्टर है, यसको इस्टाब्लिस कहिले हो पत्ता लगाउनु तिमीहरूले। एग्रिकल्चर इन्फर्मेसन सेन्टर। एग्रिकल्चर इन्फर्मेसन सेन्टर है, भुटान भन्न आएको छ है के क्वेसन एन्सर हो। ल त्यस पछाडि फर्स्ट कन्ट्री टु इन्ट्रोड्युस भ्याट इन सार्क है। सार्क राष्ट्रमा सबैभन्दा पहिले भ्याट इन्ट्रोड्युस गर्ने राष्ट्र कुन हो त? सार्क नेसनमा सबैभन्दा पहिले भ्याट इम्प्लिमेन्ट गर्ने राष्ट्र कुन हो त? पाकिस्तान। भुटान हो? श्रीलङ्का पाकिस्तान नै हो है। श्रीलङ्का हैन र? होइन पाकिस्तान है। सार्क राष्ट्रमा सबैभन्दा पहिले भ्याट इम्प्लिमेन्ट गर्ने राष्ट्र पाकिस्तान हो है। ढुक्क भयो। त्यस पछाडि अर्को कुरा लेख त। लङ्गेस्ट रिभर अफ सार्क कुन हो त? सबैलाई थाहा होला यो। गङ्गा। लङ्गेस्ट रिभर अफ सार्क इन्डस रिभर। ब्रह्मपुत्र भनेर खोला नदीको नाम सुनेको छौ? ब्रह्मपुत्र।
त्यो इन्दुज र ब्रह्मपुत्र एउटै होइन? हजुर सर। ब्रह्मपुत्र भनेर लेख है, कुन एउटै होइन भन्ने मान्छेले सर्च गर है एकपल्ट। ल त्यस पछाडि अर्को लेख त, बिगेस्ट लेक कुन हो त? के अरे सार्कको सबैभन्दा ठुलो ताल कुन हो? इन्डियाको सबैभन्दा ठुलो ताल कुन हो? सियाचिन। इन्डियाको सियाचिन कहाँ कुन देशमा पर्छ भन त? सियाचिन कुन देशमा पर्छ? अनि सियाचिन ग्लेसियर हो कि के हो? ग्लेसियर हो सियाचिन। कुन देशमा पर्छ सियाचिन? ग्लेसियर। सियाचिन कुन देशमा पर्छ खै त? चाइना। चाइना। मैले अहिले के पढाइरहेको छु तिमीहरूलाई? सार्क राष्ट्र। Shark country. चार राष्ट्रमा अहिले 8वटा राष्ट्र पढेको होइन त हामीले? अनि 8वटा राष्ट्रमा अब सियाचिन यो कुरा चाहिँ मिस्टेक हुन्छ है यस्तो। त्यही भएर चिल्का भन्ने सुनेको छौ? चिल्का, इन्डियाको चिल्का भन्ने ताल चाहिँ सार्कको सबैभन्दा ठुलो ताल है। ल अब एउटा क्वेसन लेख त। ल अब एउटा क्वेसन लेख त। JUKH है, JUKH जुखा हाइड्रो पावर भन्छ भन्न चाहिँ होइन? जुखा हाइड्रो पावर यो अलिक फेमस हाइड्रो पावर पनि छ। जुखा हाइड्रो पावर लाइज इन अथवा लोकेटेड इन कुन देशमा पर्दछ त? जुखा हाइड्रो पावर लोकेटेड इन खै त कसैले भने नि त? त्यसपछि अर्को पनि लेखा ल, ताला हाइड्रो पावर है, TAL ताला हाइड्रो पावर, ताला हाइड्रो पावर जुखा पनि हो ताला पनि है। ताला हाइड्रो पावर लोकेटेड इन ताला त भुटान होला। कुन देशमा छ त? भुटान। जुखा पनि भुटान। भुटानमै हो है, दुईटै भुटानमा छ। भुटानमै है, दुईटै भुटानमा छ है। अब सबैभन्दा कन्ट्री ह्याभिङ हाई डेन्सिटी सार्कमा सबैभन्दा बढी डेन्सिटी पपुलेसन डेन्सिटी भएको राष्ट्र कुन हो त? जना भन त भएको। सबैभन्दा बढी डेन्सिटी भएको राष्ट्र कुन हो त? बङ्गलादेश। खै त अफगानिस्तान। अरु कसैले भन्छ? बङ्गलादेश। मालदिप्स भनेर लेख है, मालदिप्स भनेर लेख है, मालदिप्स। अब त्यस पछाडि अर्को एउटा कुरा लेख त। अब त्यस पछाडि तिमीहरूलाई दुईटा क्वेसन म दिएँ है त। लिट्रेसी रेट हाई भएको सबैभन्दा बढी लिट्रेसी रेट भएको राष्ट्र कुन हो त? लिट्रेसी रेट सबैभन्दा बढी भएको राष्ट्र कुन हो? त्यो होमवर्क है, लेख है। लिट्रेसी रेट सबैभन्दा बढी भएको श्रीलङ्का। कुन हो त्यो लेख है तिमीहरूको अफगानिस्तान। होमवर्क तिमीहरूको। ल अब सार्कको सबैभन्दा ठुलो डेजर्ट कुन हो त्यो पनि लेख एउटा। सार्कको सबैभन्दा ठुलो डेजर्ट कुन हो? यो त सबैलाई थाहा होला। गोबी। गोबी हो कि थार हो? गोबी हो कि थार हो? खै त गुगल सर्च सबैको मोबाइलमा म्याप्स होला, त्यहाँनिर म्याप्समा हेर्ने थार कहाँ पर्छ गोबी कहाँ पर्छ दुईटा पत्ता लगाउने है। यो पनि तिम्रो होमवर्कै भयो। अर्को लेख ल। त्यस पछाडि अब एउटा लेख त। कन्ट्री विदाउट रिभर भनेर लेख त। कन्ट्री विदाउट रिभर। कन्ट्री विदाउट रिभर भनेर लेख त। मालदिभ्स। हजुर ल मालदिप्स है यसको। ल मालदिप्स भइहाल्यो। मालदिभ्स हो सर। मालदिप्स भइहाल्यो है। ल
माथि छोडेर त्यो एक्चुअली लिटरेसी वाला भन्दैन न क्वेसन लिट्रेसी है सार्कको सबैभन्दा बढी लिट्रेसी के अरे लिट्रेसी रेट भएको नेसन कुन हो त्यही हो होमवर्कै त्यही होला श्रीलङ्का श्रीलङ्का कुन हो त्यो पत्ता लाउ न ल अब त्यस पछाडि कन्ट्री डजन्ट ह्याभ एनी के अरे अब कुन राष्ट्रमा चाहिँ रिटर्न कन्स्टिट्युसन छैन त सार्कको कुन चाहिँ राष्ट्रमा चाहिँ रिटर्न कन्स्टिट्युसन छैन त लिखित संविधान भएको राष्ट्र भुटान भुटान ल यसको पनि एन्सर आयो भुटानै हो है ल भुटान भयो अब त्यस पछाडि अलिकति धेरै अब हामीले भोलि चाहिँ नेसन वाइज है अब सार्कको अलिकति कम्प्लिट गर्न टाइम लाग्छ किन भन्दाखेरि भोलि नेसन वाइज त्यहाँको नेसनल एन्थम त्यस पछाडि नेसनल मिडिया नेसनल एयरलाइन्स नेसनल रेडियो नेसनल टिभी नेसनल फ्लावर सकिन्छ अनि अझै नेसनल एनिमल होइन यी सबै भोलि कलेक्ट गरेर हामीले त भोलि नेसन वाइज पढ्ने सर र गरेर साथै पनि भोलि पढ्ने र क्वेसन पनि सकिन्छ तिमीले 10वटा बनाऊ होइन हजुर लास्टको क्वेसन चाहिँ रिटर्न कन्स्टिट्युसन नभएको राष्ट्र कुन हो एन्सर वाला क्वेसन के थियो रिटर्न कन्स्टिट्युसन नभएको नेसन सार्कको कुन चाहिँ नेसन चाहिँ रिटर्न कन्स्टिट्युसन छैन है संविधान लिखित संविधान नभएको राष्ट्र है अब त्यस पछाडि आजलाई यति नै गरौँ होइन भोलि चाहिँ हामीले कन्ट्री वाइज है 8वटा राष्ट्रको 8वटाकै प्रत्येकको नेसनल एन्थम त्यस पछाडि नेसनल ल्याङ्ग्वेज त्यस पछाडि नेसनल गेम्सहरू के छन् सबै कुरा भोलि चाहिँ हेर्नुपर्छ एकपल्ट मिल्छ सक्छौ भने 10वटा क्वेसन बनाऊ क्यारे तिमीलाई इम्पोर्टेन्ट लाग्ने जुन जुन तिमीलाई इम्पोर्टेन्ट लाग्छ त्यही क्वेसन आउने हो कि उनीहरूलाई कुनै न कुनैबाट परिहाल्छ कि तिमीहरूले प्रत्येक च्याप्टरबाट 10वटा क्वेसन इम्पोर्टेन्ट बनाउँदै गयो भने अलमोस्ट क्वेसनहरू त्यहीबाट पर्ला सायद मेबी है मेरो विचारमा तिमीलाई इम्पोर्टेन्ट लाग्ने बनाउनु पर्यो फेरि यो क्वेसन चाहिँ मैले भेटेँ बनाइन्छु भनेर बनाउनु चाहिँ भएन फेरि सबैलाई अब आज यतिमै क्लास सकौँ है त यति नै ल सर हजुर एक मात्र मलाई थियो नि जेनरल सेक्रेटरी हुने कुन देशको हो रे सर त्यो मैले पुरै बुझिनँ हस् शुभरात्रि सर भोलि बिहान 9 बजेदेखि इङ्ग्लिसको क्लास छ है अनि एज इट इज भइहाल्यो सञ्जीव सरको है अनि मलाई चाहिँ अनिश एउटा काम गर अब नयाँ शुभरात्रि सर हैन जेरो लेभलबाट पढ्न चाहने कतिजना छ मलाई नाम देऊ भोलि फर्स्ट आवर 10 बजे भित्रमा है साथीहरुलाई ग्रुपबाटै नाम निकाल्ने हैन जेरो लेभलबाट पढ्न चाहने है फेरि बेसिकबाट जाने नयाँ क्लास बन्दैछ कि त्यो भएर है हजुर सर म साथीहरुलाई खबर गर्छु सञ्जीव सर गइसक्नु भयो ल ओके हस् सर हेभ अ गुड नाइट